नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा कोरोना संक्रमितको संख्या 6500 नाग्यो। आज मात्रै 380 थपिए। प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट सन्तुलित नभएको प्रतिपक्षी दलको भनाई। बजेटमा उद्योगलाई निकै कम बजेट छुटाएको प्रमुख सचेतक केदार कार्कीको दाबी। सरकारी चिकित्सकलाई फाइदा पुग्ने गरी तयार गरिएको चिकित्सा शिक्षा नियमावली मन्त्री परिषदमा पुग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिमार्जन गरी रायसहित क्याबिनेट पठायो। 8 वर्षीय बालिकालाई करनी गरेको अभियोग लागेका श्री सुब्बा पूर्वपक्षका लागि थुनामा। जिल्ला न्यायाधीश धर्मराज पौडेलको इजलासले थुनामा राख्न आदेश। इटहरीमा अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट निस्कने फोहोर व्यवस्थापन चुनौती। सामान्य फोहोरसँगै मिसाएर फाल्ने गरेको गुनासो। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको घर भाडा मिनाहा गर्न नेपाल विद्यार्थी सङ्घको माग। मिनाहा गर्न माग गर्दै धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र। र सञ्चारकर्मी दिलबहादुर राईद्वारा किराया प्रकाश 13 नम्बर वडालाई आर्थिक सहयोग। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 6500 नाघेको छ। पछिल्लो 24 घण्टामा 380 कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 6591 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 380 जना कोरोना संक्रमित थपिएका हुन्। हालसम्म कोरोनाबाट 19 जनाले ज्यान गुमाइसकेका छन्। उपचारपछि निको भएर फर्कनेको संख्या 1158 रहेको छ। प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि पेश गरेको बजेट सन्तुलित नभएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दावी गरेको छ। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले प्रदेशको विकास र समृद्धिमा उद्योग क्षेत्रले 16.8% योगदान पुर्याएको भए पनि उद्योग क्षेत्रका लागि मात्र 20 करोड 50 लाखको बजेट आएकाले असन्तुलित बजेट भएको दावी गर्नुभयो। मुख्यमन्त्रीको नाम जताततै जोडेर राजा महाराजा बनाउन खोजेको उहाँले आरोप लगाउनुभयो। मनोविज्ञानका लागि के भने बालबच्चाहरूलाई मनोविज्ञानले प्रोत्साहित गरेर कसरी गर्ने अब तिनीहरूलाई चाहिँ सुधार लिएर जाने भन्ने टिचर हामीलाई विद्यालयमा चाहिँदैन। त्यो कुरा समेतको के भन्छ भने ज्ञान नभएको सरकारलाई उही पहिलेकै त्यो बजेट किताब हेरेर रातो किताब हेरेर फेरि कार्यकर्ताको मुख हेरेर कार्यकर्ताको चिटका आधारमा बजेटलाई बनाइएको छ। त्यसकारणले यो बजेट केवल चुनावी घोषणापत्र चुनावी नारा मात्रै हो। यसले न कोरोनासँग जुधेको छ, न कृषिलाई त्यत्रो प्राथमिकता छ, न उद्योगको कुरा गर्नुहुन्छ। 16.8% यो प्रदेशलाई के भन्छ उद्योग क्षेत्रले योगदान दिएको छ। तर उद्योगमा कति पैसा छुट्याएको छ? 20 करोड छुट्याएको छ। पर्सेन्टेज जोडेर हेर्नुहोस्, तपाईँहरू जोड्नुहोस्, अहिले पर्सेन्टेज जोड्नुहोस्, कति पुग्छ पर्सेन्टेज निकाल्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो बजेटले के दिन्छ, यो बजेटले कसलाई सम्बोधन गर्छ? औद्योगिक क्षेत्रलाई तपाईँले प्रोत्साहित गर्नु भएन भने अब आउने जो विदेशबाट आउने के अरे जो साथीहरू हुनुहुन्छ जो धेरै ठुलो सङ्ख्यामा रोजगार गुमेर आउँदै हुन्छ उहाँलाई कसरी सम्बोधन गर्छ? बजेटमा उद्योगी व्यवसायीहरूमाथि रहेको करको चाप न्यून गर्ने तथा विस्थापित उद्योग धन्दा तथा कल कारखानाहरूलाई पुनर्स्थापना गर्ने विषय नसमेटिएको नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का उपाध्यक्ष राजेन्द्र राउतले गुनासो गर्नुभयो। स्थानीय करहरू जुन छ नगरपालिका लगाएका र अन्य करहरूको जुन ज्याति थियो त्यो ज्याति चाहिँ कम हुनु पर्यो भन्नेको चाहिँ हामीले माग गर्दै आइरहेका थियौँ। त्यस्तोतर्फ चाहिँ कुनै किसिमको सम्बोधन भएको देखेन र त्यो चाहिँ हामीले चाहिँ फेरि पनि माग राख्नेछौँ र त्यो चाहिँ कम गर्नुपर्छ भन्ने हो। किनभने अहिलेको अवस्थामा
यो कोरोनाको महामारीले विस्थापित भइसकेका उद्योगहरूलाई त्यसलाई संरक्षण गर्न सक्ने यस्ता किसिमको करको छुट भएको खण्डमा अरू प्रोत्साहनहरू चाहिँ पाउन सक्ने कारणले गर्दाखेरि त्यसतर्फ फेरि पनि ध्यान जाओस् भन्न चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि प्राथमिकता र आवश्यकताका क्षेत्रहरू थपिएसँगै आर्थिक वर्ष 2077-78 को बजेट तुलनात्मक रूपमा सानो आएको छ। आगामी आर्थिक वर्षमा भने प्रदेश सरकारले स्वास्थ्य र कृषिलाई प्रमुख प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। सरकारी चिकित्सकलाई फाइदा पुग्ने गरी तयार गरिएको चिकित्सा शिक्षा नियमावली मन्त्री परिषदमा पुगेको छ। चिकित्सा शिक्षा आयोगले बनाएको नियमावली मस्यौदालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिमार्जन गरी रायसहित क्याबिनेट पठाएको हो। आयोगले पठाएको मस्यौदामा स्नातकोत्तर तहका लागि सार्वजनिक संस्थानहरूमा छात्रवृत्ति दिँदा खुल्लामा 70, लोकसेवा सरकारीलाई 20 र विदेशी विद्यार्थीलाई 10% दिने प्रस्ताव गरेको थियो। तर उक्त प्रस्ताव स्वास्थ्य मन्त्रालयले परिमार्जन गर्दै सरकारी लोकसेवा चिकित्सकलाई 50, खुल्लामा 40 र विदेशीलाई 10% दिनुपर्ने राय दिएपछि क्याबिनेटबाट पास नहुँदै नियमावली विवादमा तानिएको छ। सार्वजनिक संस्थानका लागि एमडी, एमएस र डिएमएमसीएस पढ्न खुल्ला, लोकसेवा र विदेशी विद्यार्थीलाई सिट दिन नियमावलीमै व्यवस्था गर्न लागि छ। कानुन, अर्थ, शिक्षा र स्वास्थ्य मन्त्रालय हुँदै उक्त नियमावली क्याबिनेट पुगेको हो। उक्त मस्यौदा क्याबिनेटबाट स्वीकृत भएपछि लागू हुन्छ। 8 वर्षीय बालिकालाई करनी गरेको अभियोग लागेका धरान 15 का श्री सुब्बा पूर्वपक्षका लागि थुनामा गएका छन्। जिल्ला अदालत सुनसरीका न्यायाधीश धर्मराज पौडेलको इजलासले हिजो थुनामा पठाउने आदेश दिएको हो। बालिका करनी गरेको अभियोगमा प्रहरीले सुब्बालाई जेठ 8 गते पक्राउ गरेको थियो। थुनसेक बहसपछि सुब्बालाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। इलाका प्रहरी कार्यालय धरानका इन्स्पेक्टर हेमराज ओलीले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको आफूलाई जानकारी आएको बताउनुभयो। तत्कालीन संघीय समाजवादी युवा संगठनका प्रदेश 1 अध्यक्ष समेत रहेका सुब्बा विभिन्न अपराधमा पक्राउ परेर छुटेका थिए। इटहरीमा अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट निस्कने फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। अस्पतालजन्य फोहोरको उचित व्यवस्थापन नहुँदा इटहरीका स्वास्थ्य संस्थाहरू बिरामीका उपचार गर्ने भन्दा रोग सार्ने थलो बन्न सक्ने खतरा बढ्दै गएको छ। अस्पताल र स्वास्थ्य संस्था सञ्चालन गर्दा औषधिजन्य फोहोर व्यवस्थापनका लागि विसर्जन केन्द्र बनाउनु पर्ने कानुनी प्रावधान रहे पनि इटहरीमा पालना गरिएको पाइँदैन। इटहरीका निजी अस्पताल, क्लिनिक र औषधि पसलले फोहोरको प्रकृति अनुसार छुट्टा छुट्टै स्थानमा राख्ने गर्दै आएको भए पनि स्थान र जनशक्तिको अभावमा व्यवस्थित विसर्जन गर्न सकेका छैनन्। उपमहानगरपालिकाले फोहोर उठाउन सम्झौता गरेको इन्भारो केयर नामक गरेको संस्थाले उठाउने अन्य फोहोरमै मिसाएर पठाइदिने गरेका छन्। स्थानको अभावमा जोखिमपूर्ण तरिकाले फोहोर विसर्जन गर्नुपर्ने बाध्यता रहेको मेडिकल सञ्चालकहरू बताउँछन्। हामीले त्यसमा अब तपाईँले चाहिँ ड्रेसिङमा युज भएका त्यो निस्केका फोहोरहरू भयो, पिपहरू भयो, ब्लडहरू नै पनि तपाईँलाई भइरहेको हुन्छ। त्यो सबैलाई हामीले समग्रमा एक ठाउँ गरेर राखेर बाहिर यसमा चाहिँ हस्पिटलको फोहोरहरू छ, हस्पिटलको चाहिँ उयोहरू छ भनेर हामी त्यसलाई व्यवस्था पठाउने गर्दछौँ। नर्मल गाडीले लाने गर्दछ, जुन नर्मल गाडीहरू आउँछ त्यो नर्मल गाडीले लाने गर्छ। तर हामीले जानकारी गराएर चाहिँ गराउँछौँ। तर जहाँसम्म लाग्छ मलाई उनीहरू सचेत छन् जस्तो चाहिँ मलाई लाग्दैन। फोहोर उठाउने क्रममा हामीबाट लगेको फोहोरहरूबाट इटहरी उपमहानगरपालिका क्षेत्रमा एक सरकारी अस्पताल र 60 भन्दा बढी निजी क्लिनिक, प्रयोगशाला, पोलिक्लिनिक लगायतका स्वास्थ्य संस्था सञ्चालित छन्। अस्पतालजन्य फोहोरले मानव स्वास्थ्यसँगै वातावरणमा गम्भीर प्रभाव पार्ने इटहरी उपमहानगरपालिका वातावरण शाखा प्रमुख पुष्पनारायण चौधरी बताउनुहुन्छ। एउटा इन जेनरल वेस्टमा चाहिँ मेडिकल वेस्ट मिक्सअप हुने बित्तिकै त्यो हाइली हेजार्डस हुने नै भयो।
सो यसले चाहिँ जहाँ हामीले यसलाई डम्प गर्छौँ त्यसले चाहिँ सोइललाई पनि कन्टामिनेट गर्ने काम गर्छ र सोइललाई कन्टामिनेट गर्ने सँगसँगै ग्राउन्ड वाटरलाई पनि यसले कन्टामिनेट गर्ने काम गर्छ र इनकेस यसलाई चाहिँ प्रोपरली चाहिँ इन्सुलेसन गरेन भने त्यसबाट पनि चाहिँ एयर पोल्युसन पनि हुन्छ। सो वातावरणमा इन टोटल हेर्दाखेरि सोइल एयर र वाटरलाई पनि पोल्युसन गर्ने भएको हुनाले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ केही न केही चाहिँ यसले चाहिँ इम्प्याक्ट गरिरहेकै हुन्छ। इटहरीमा अहिलेसम्म पनि अस्पतालजन्य फोहोरको व्यवस्थापनमा सरकारवाला निकायको खासै ध्यान पुगेको छैन। यसमा स्थानीय तहको अनुगमन पनि निकै कमजोर देखिन्छ। अनुगमन गर्छौं, यो अब प्रक्रियागत कुराहरूमा हो। अब भर्खर उपमहानगरपालिका भएकोले सबै कुरामा हामी चाहिँ पोख्त भइसकेका छैनौँ। फेरि पनि त्यसलाई चाहिँ लिएर जाने, अर्को क्लेम गर्न लाउने, त्यहाँ चाहिँ हामीले तालिममा पनि पठाएका छौँ। इटहरी अस्पतालका 3 जना जनशक्तिहरू अस्पतालजन्य फोहोर मैला व्यवस्थापन कसरी गरिन्छ भनेर त्यो फिल्ड ट्रेनिङ हाम्रो तालिम पनि दिएको हो टेकुमा। त्यही अनुसारले गर्ने कुराहरू त्यसलाई प्र्याक्टिसमा बिस्तारै लिएर जानु एकैपल्ट त अब सम्भव भएन र क्रमशः हामी त्यतापट्टि पनि लाग्छौँ। अस्पतालजन्य फोहोर व्यवस्थापन निर्देशिका 2071 अनुसार अस्पतालबाट निस्कने फोहोरलाई हरियो भाँडामा कुहिने, नीलो भाँडामा नकुहिने, रातो भाँडामा जोखिमयुक्त रगत लागेका फोहोरजन्य वस्तु अनिवार्य छुटाएर राखी सोही अनुसार मात्र विसर्जन गर्नुपर्छ। विभिन्न विश्वविद्यालयका आंगिक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई घर भाडा मिनाहा गर्न माग गर्दै नेपाल विद्यार्थी संघ सुनसरीले धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। 3 महिनादेखि लकडाउनका कारण घर भाडा तिर्न असहज हुने भएकाले समन्वय गरिदिनका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईलाई आज ज्ञापन पत्र बुझाएको हो। लकडाउनको अवधिमा विद्यार्थीहरूको पीर मार्का बुझेर घर भाडा मिनाहा गरिदिनका लागि ज्ञापन पत्र बुझाइएको नेभी संघका सुनसरी सचिव टकेन्द्र राईले जानकारी दिनुभयो। नेभी संघका जिल्ला सचिव टकेन्द्र राई सहित महेन्द्र बहुमुखी क्याम्पसका कार्यवाहक सभापति दुर्ची शेर्पा, केन्द्रीय प्रविधि क्याम्पस हातेसारका सभापति निशान भुजेल, पिण्डेश्वर विद्यापीठका सभापति सरोज अधिकारी, पूर्वाञ्चल इन्जिनियरिङका सहसचिव सृजित शर्माले सामूहिक रूपमा ज्ञापन पत्र बुझाएका छन्। सञ्चारकर्मी दिलबहादुर राईले धरान 13 को किरात राई यायोखा प्रारम्भिक कार्य समितिको निर्माणको चरणमा रहेको भवनका लागि आर्थिक सहयोग गरेका छन्। पूर्वाञ्चल टिभीआर अनलाइन टिभीका प्रबन्धक समेत रहेका सञ्चारकर्मी दिलबहादुरले संस्थाको निर्माणाधीन भवनका लागि आज 13,000 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। संस्थाका कोषाध्यक्ष सुनिता राईले नगद प्रदान गर्नुभयो। सञ्चारकर्मी राईले दिवंगत आमाबुबा कृष्ण बहादुर र राजकुमारी राईको स्मृतिमा नगद प्रदान गरेको बताउनुभयो। यस्तै बराह क्षेत्रको नडाहाकी मृगौला पीडित चम्फा माया यामफुलाई 2000 र हाल बिबी प्रतिष्ठान धरानमा उपचाररत सङ्घर्षवादी रिमा तामाङलाई 2000 रुपैयाँ सहयोग गरेको उहाँले बताउनुभयो। किराया प्रकाशका सचिव सत्यकुमार राईले संस्थाको भवनका लागि सञ्चारकर्मीबाट सहयोग प्राप्त गरेकोमा खुसी व्यक्त गर्नुभयो। इनरवाका महिलाहरूले बिग्रेको दमकल मर्मत र नयाँ दमकल खरिद गर्न भिक्षाटन सुरु गरेका छन्। इनरवा 1 को शान्ति चोकबाट प्रति व्यक्ति वा परिवारसँग 5 रुपैयाँका दरले सांकेतिक सहयोग स्वरूप भिक्षा माग गरेको महिला अगुवा कानुन अधिकारीले जानकारी दिनुभयो। नगरभरि सङ्कलन गरेको 2 कार्टुन रकम जस्ताको त्यस्तै इनरवा नगर प्रमुख राजन मेहता र कार्यपालिकालाई बुझाएको अधिकारीले बताउनुभयो। 3 दिन अघि मात्रै सुनसरी जिल्लाको सदरमुकाम इनरवाको मुख्य बजारमा भीषण आगलागी हुँदा नजिकमा दमकल नआएकाले आगो नियन्त्रणमा समस्या भएको देखेर सांकेतिक दबाव र सहयोग स्वरूप भिक्षा माग्न सुरु गरेको अर्का महिला अगुवा तोयागिरीले बताउनुभयो। सहयोग गर्नेहरूले छिटोभन्दा छिटो सांकेतिक सहयोगको दबावमा दमकल ल्याउनुपर्ने र नयाँ अर्को दमकल समेत किन्नुपर्ने माग गरेका छन्। धरान 12 को पब्लिक हाई स्कुलले कम्प्युटर प्रविधि मार्फत पठन पाठन गर्ने उद्देश्यले सम्पूर्ण शिक्षकहरूलाई ल्यापटप खरिदका लागि सहयोग गर्ने भएको छ। शिक्षामा प्रविधि मैत्री बनाउने उद्देश्यले सहयोग गर्न लागि शिक्षक बुद्धसागर सुवेदीले बताउनुभयो।
मंगलबार विद्यालयमा सम्पन्न विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। शिक्षकहरूलाई ल्यापटप किन्न पेस्की उपलब्ध गराउने र 12 महिनाभित्र कट्टा गरिने निर्णय भएको छ। लकडाउनका कारण पठन पाठनमा समस्या भएपछि शिक्षकहरूलाई ल्यापटप खरिदमा सहयोग गर्दै अध्यापनलाई प्रविधि मैत्री बनाउनका लागि सहयोग गर्न लागि प्रधानाध्यापक इन्द्रमोहन झाले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हरिबहादुर कार्की र शिक्षक अभिभावक संघका अध्यक्ष पदम प्रसाद चौलागाई सहित पदाधिकारी एवं सल्लाहकारहरू बैठकमा सहभागी थिए। यसैबीचमा प्रशासनले पाठ्य पुस्तक पनि वितरण गरेको प्लस 2 का कोअर्डिनेटर शिक्षक वीरेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। 2003 सालमा स्थापित यस विद्यालय नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुने विद्यालयमा जम्मा 1800 विद्यार्थी रहेका छन्। प्राविधिक थार कक्षा 9 र 12 मा इलेक्ट्रिकल विषय पनि पठन पाठन हुने गरेको छ। नर्सरीदेखि कक्षा 5 सम्म र प्राविधिक थारको विषय अनिवार्य अङ्ग्रेजी मिडियम र कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै मिडियममा अध्यापन हुँदै आएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा कोरोना संक्रमितको संख्या 6500 नाग्यो। आज मात्रै 380 थपिए। प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट सन्तुलित नभएको प्रतिपक्षी दलको भनाई। बजेटमा उद्योगलाई निकै कम बजेट छुटाएको प्रमुख सचेतक केदार कार्कीको दाबी। सरकारी चिकित्सकलाई फाइदा पुग्ने गरी तयार गरिएको चिकित्सा शिक्षा नियमावली मन्त्री परिषदमा पुग्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिमार्जन गरी रायसहित क्याबिनेट पठायो। 8 वर्षीय बालिकालाई करनी गरेको अभियोग लागेका श्री सुब्बा पूर्वपक्षका लागि थुनामा। जिल्ला न्यायाधीश धर्मराज पौडेलको इजलासले थुनामा राख्न आदेश। इटहरीमा अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट निस्कने फोहोर व्यवस्थापन चुनौती। सामान्य फोहोरसँगै मिसाएर फाल्ने गरेको गुनासो। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको घर भाडा मिनाहा गर्न नेपाल विद्यार्थी सङ्घको माग। मिनाहा गर्न माग गर्दै धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र। र सञ्चारकर्मी दिलबहादुर राईद्वारा किराया प्रकाश 13 नम्बर वडालाई आर्थिक सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।